नमस्ते भाइ बहिनीहरू ग्रेड 11 सब्जेक्ट इंग्लिश यूनिट 17 You are watching the best preparation now. It's a big platform to learn English. Now let's start the lesson. Grammar, infinitive and gerund. Infinitive and gerund भन्ने टपिक हामी पढ्दैछौँ। अब यो पढ्नु भन्दा पनि पहिला ब्याकग्राउन्ड नलेज एकपल्ट हेरौँ। जस्तो जेरन्ड भनेको के हो त? द प्रेजेन्ट पार्टिसिपल ing form of the verb. जेरन्ड चाहिँ प्रेजेन्ट पार्टिसिपल रहेछ, प्रोग्रेसिभ फर्म रहेछ, ing फर्म रहेछ, लाइक singing, dancing, running. Okay, now to infinitive. To infinitive, to plus the base form of the verb. E.g. to sing, to dance, to run. यिनीहरू चाहिँ to plus verb one आउने चाहिँ to infinitive अनि ing वाला चाहिँ gerund भनेर भनिन्छ। जस्तो whether you use a gerund or an infinitive depends on the main verb in the sentence. gerund ing वाला युज गर्ने कि to infinitive युज गर्ने त भन्ने कुरा चाहिँ त्यहाँ भन्दा अगाडि कुन verb आएको छ त्यसमा भर पर्छ। जस्तै I want dot a laptop छ भने want पछाडि to आउने भएर I want to buy a laptop भयो। तर I enjoy dot in the evening छ भने चाहिँ I enjoy playing in the evening. किन त्यहाँ playing भयो, किन to play भएन भन्दा enjoy भन्ने verb आयो। यसरी केही verbहरू पछि to plus v1 आउँछ, केही verbहरू पछि चाहिँ ing वाला आउँछ र केही verbहरू त्यस्ता हुन्छन् कि जुन पछि चाहिँ to plus v1 पनि आउँछ र ing पनि आउँछ। त्यो सबै त हामी अहिले हेर्छौं। यहाँ हेर्नुहोस् त verb plus gerund जस्तो avoid, enjoy, love, mind, finish, keep, deny यस्ता verbहरू पछाडि सिधै ing आउँछ। त्यसो हुँदा the boss denied her भनेको छ यो deny यही deny को denied भएको हो, यसको पछि ing आउने भएकोले promoting भयो। I really enjoy the new places छ अब enjoy पछि ing नै आउने भएकोले visiting right भयो। I love with the children, playing with the children। त्यस्तै want, hope, promise, convince, claim, try, decide यस्तो verbहरू पछि चाहिँ to plus v1 आउँछ, infinitive आउँछ। त्यसो हुँदा he decided his old car भनेको छ to sell his old car right भयो। I'll try this problem अब try पछि to plus v1 आउने भएकोले I'll try to solve this problem भयो। He convinced us longer hours अब convince भन्ने word छ, verb छ
यसको पछि टु प्लस B1 आउने भएकोले टु इन्फिनिटिभ आउने भएकोले टु वर्क राइट भयो। यसरी हामी केही कुरा बुझ्यौं। अब हामी लेसनमा जाउँ। यहाँ हेर्नुहोस् त, स्टडी द फलोइङ एक्जाम्पल्स। यो एक्जाम्पल्सहरु राम्रो हेर्नु है। It didn't stop raining all day yesterday भनेको छ। didn't stop छ। यो stop पछाडि ing आयो। It didn't stop raining भयो। तर यहाँ हेर्नुहोस् त, जस्तो यहाँनेरि she stopped smoking 3 years ago छ। यहाँ पनि stop को पछाडि ing आयो। तर यसमा हेर्नुहोस् त, it was hot so we stopped to have a drink. Okay? अब stop पछाडि टु प्लस verb 1 अथवा इन्फिनिटिभ आयो। यसबाट के बुझिन्छ भने यो stop भन्ने verb को पछाडि चाहिँ ing पनि आउँदो रहेछ र टु प्लस B1 अथवा इन्फिनिटिभ पनि आउँदो रहेछ। तर प्रमिस को पछाडि त टु प्लस B1 नै आउँदो रहेछ। यही कुराहरु यहाँ दिएको छ। अब verbs usually followed by ing। यी भर्बहरुको पछाडि प्राय जसो ing नै आउँछ। जस्तो stop, finish, imagine, suggest, recommend, avoid, mind, miss, risk, enjoy। यिनीहरु पछि ing नै आउँछ। Verbs that are ing आउँछ। Verbs that are usually followed by the infinitive भनेको यी verb पछाडि टु प्लस B1 नै आउँछ। प्राय जसो decide, hope, offer, fail, agree, forget, manage, learn, afford, arrange, ask, expect, plan, promise, want, invite। अब यहाँ हेर्नुहोस् त, verbs followed by either form। either भनेको both भनेको ing पनि आउन सक्छ अथवा टु प्लस B1 इन्फिनिटिभ पनि आउन सक्छ। कुन verb पछाडि? start, begin, continue, bother। bother भनेको झन्झट दिनु, झमेला गर्नु। Okay, complete each sentence using what, how, where, whether plus one of these verbs। यहाँ भर्बहरु दिएको छ जस्तो apply, get, do, write, use, go। यी भर्बहरु यहाँ लगाउनु छ। तर यो verb मात्र लगाएर हुँदैन कि यिनीहरु पनि प्रयोग गर्नु पर्यो। ओके, यिनीहरु पछि टु प्लस B1 नै हुन्छ। जस्तो हामी भन्छौं I don't know what to do भन्छौं। I don't know how to fix this machine भन्छौं। I don't know where to go। यस्तो कुराहरु हामी गर्छौं। र अप्लाई थाहा छ, गेट भनेको पाउनु, पुग्नु। अब गेट अन भनेको चढ्नु, गेट अफ भनेको उत्रनु। गेट अन द बस, गेट अफ द बस। ओके, त्यस्तै डु गर्नु, राइड भनेको हाँक्नु, राइडिङ होर्स पनि हुन्छ, राइडिङ एलिफन्ट, राइडिङ बाइक। ओके, युज भनेको प्रयोग गर्नु, गो भनेको जानु। डु यु नो टु रमाज हाउस भनेको छ। तिमीलाई थाहा छ रमाको घरमा कसरी पुग्न सकिन्छ? डु यु नो। अब यो प्रोसेस जब आउँछ
कसरी भन्ने त्यसबेला हाउ प्रयोग हुन्छ। डु यु नो हाउ टु गेट टु रमाज हाउस? हाउ टु गो टु भन्दा किन गेट टु भनेको भन्दाखेरि नि जस्तो म कसरी भक्तपुर पुग्न सक्छु भन्दा मान्छेले हाउ क्यान आई गो भन्दैन क्या, हाउ क्यान आई गेट टु भक्तपुर भनेर सोध्छ। हाउ क्यान आई गेट टु भक्तपुर भन्छ भनेपछि गेट टु भनेको त जानु पनि रहेछ। ओके, गेट ब्याक भन्यो भनेको आउनु पनि हुन्छ। आई गेट ब्याक होम एट 5 PM, म साँझ 5 बजे घर आउँछु फर्केर भन्दा गेट ब्याक नै भनिन्छ क्या। त्यसकारण गेटको सम्बन्ध चाहिँ पुग्नु जानु आउनुसँग पनि छ है भन्ने कुरा यहाँ बुझ्नु पर्छ। डु यु नो हाउ टु गेट टु रमाज हाउस? तपाईलाई थाहा छ रमाको घरमा कसरी पुग्न सकिन्छ? आई डोन्ट नो डट फर द जब अर नट, यो अर वाला देख्दा त वेदर लागिहाल्छ। त्यसो हुँदा आई डोन्ट नो वेदर to apply for the job or not. Okay, next you decide पछाडि for your picnic, have you decided for your picnic भने चाहिँ कहाँ जाने भन्नखेरि त where आउँछ नि। have you decided where to go for your picnic? Okay, number D, can you show me this camera? Can you show me how to use this camera? यो क्यामेरा कसरी प्रयोग गर्ने देखाउन सक्नुहुन्छ? Ask Hari, he'll tell you a bicycle. How to ride a bicycle? Bicycle कसरी चलाउने भन्ने उसले तिमीलाई बताउने छ। I was really astonished. Okay, shocked. I didn't know how to get on the horse. घोडामा कसरी चढ्ने भन्ने नै मलाई थाहा भएन। Okay, now number C, paraphrase the following sentences using the verb in brackets as in the example. अब यो इक्जाम्पलमा दिए अनुसार गर्नुपर्छ। She has lost her weight भनेको छ, उनले वेट घटाएकी छन् भनेको छ। अब उनी वेट घटाए जस्तै देखिन्छन् भन्नु पर्यो हामीले चाहिँ। She seems to have lost her weight. Okay, linking verb छ, to आइहाल्यो। She seems to have lost her weight. Okay, now Mahesh forgets closing the windows. Tend छ, गर्छ भन्नु पर्यो नि। Mahesh tends to forget. Okay, Mahesh tends to forget closing the windows. यहाँनेरि to आइसकेपछि s भाग छ, यो s चाहिँ यसमा गएर लाग्यो। Mahesh tends to forget closing the windows. Okay, number B, your car has broken down. तिम्रो कार बिग्रेको छ, भत्केको छ भयो। भत्के जस्तो बिग्रे जस्तो देखिन्छ भन्नु पर्यो, appears बनाउनु पर्यो। Your car appears to have broken down. Okay, अर्को पेजमा मैले अर्को स्लाइडमा चाहिँ आन्सर पनि राखिदिएको छु, टेन्सन नगर्नु। Ashika is worried about her exam. Ashika seems भन्नु पर्यो नि, seems to be worried about her exam. यो बी चाहिँ कहाँबाट आयो त भन्दा is, am, are, was, were भनेको बी बाटै निस्केका हुन्, बी भर्बहरू हुन्। अब टु लागेपछि त V1 ल्याउनु पर्यो, यसको V1 त बी नै हो। Ashika seems to be worried about her exam भयो। D, they have developed the theory.
अब they claim to have developed the theory भयो. He's enjoying his new job. He pretends to be enjoying his new job. Answer हेरौँ है. How to get. B को A मा how to get, B मा whether to apply, C where to go, D how to use, E how to write, F how to get. Okay? Number C. A tends to forget, B appears to have broken, C seems to be worried, D claim to have developed, E pretends to be enjoying. Okay? In this way, मैले यो लेसन तपाईहरुलाई केही कुराहरु बुझाए र यो अभ्यास गर्नुहोस्, हेर्नुहोस्. जेरन्ड भनेको आईएनजी वाला हो, इन्फिनिटिभ टु इन्फिनिटिभ भनेको 2 प्लस भर्ब 1 वाला हो. यो बुझ्नुहोस्, यहाँ पनि हेर्नुहोस्, यो हेर्नुहोस्, अनि त्यसपछि यो पढ्नुहोस्. खासमा यिनीहरु पछि प्राय जसो आईएनजी, यिनीहरु यी भर्बहरु पछि टु इन्फिनिटिभ, अनि यिनीहरु पछि आईएनजी अर टु इन्फिनिटिभ दुईटै आउन सक्छन्. आइदर भनेको बोथ. ओके? र अब अर्कै क्वेशन बनाएर दे पनि तपाईले बुझ्नु पर्ने हुन्छ. जस्तो यस्तो कुरा छ भने पनि थाहा पाउनु पर्ने हुन्छ. Okay, if you are new, please don't forget to subscribe this channel, like and comment. Thanks for watching this video. See you next time. Bye-bye.